कोरोना महामारीको दोस्रो लहर भित्र छिरी सकता पनि आम मानिस लापरवाह देखिएका छन् सरकार अन्यलमा छ बितेका चौबिस घण्टामा अठाइस जनाको मृत्यु भएको छ तीन हजार एक सय बाइस संक्रमित फेला परेका छन् अघिल्लो साताको तुलनामा यो संख्या दुई सय एकचालिस प्रतिशतले बढेको हो यसैले पुष्टि हुन्छ हामी कहाली लाग्दो भोलिको यात्रामा छौ यति बेला संक्रमितको संख्या जुन रफ्तारमा बढ़िरहेको छ त्यसलाई हेर्दा केही दिनभित्रै नेपालको स्वास्थ्य प्रणाली नै तहस नहस बन्ने लगभग तय नै छ यति बेला मध्यपश्चिमको नेपालगञ्ज कोरोनाको हटस्पट बनेको छ र चाँडै त्यो अवस्था काठमाडौँ उपत्यकामा नपर्ला भन्न सकिन्न पछिल्लो चौबिस घण्टाकै तथ्याङ्कका आधारमा भन्ने हो भने उपत्यकामा संक्रमित पन्ध्र सयले थपेका छन् यो चौबिस घण्टामा मुलुकभर थपिएका सङ्क्रमितहरूको संख्या तीन हजार एक सय बाइस पुगेको छ गत वर्षदेखि यो आलेख तयार सम्मको समय अवधिका आधारमा भन्ने हो भने यतिबेला मुलुकभर कुल संक्रमितको संख्या दुई लाख सतासी हजार पाँच सय सत्सठी पुगेको छ भने सक्रिय सङ्क्रमितहरू उन्नाइस हजार तीन सय बयासी रहेका छन् पछिल्लो समय भित्रिएको कोरोनाको दोस्रो भेरिएन्टले यसमा ज्यामितीय हिसाबले वृद्धि नल्याउला भन्न सकिन्न तर महामारीले भयावह स्थितितर्फ संकेत गरिरहदा पनि न त जनतामा चेत पलाएको देखिएको छ न त सरकारको पर्याप्त चासो नै देखिएको छ महामारी नियन्त्रणबाट बाहिर जानु अगावै सचेत हुनुपर्ने सरकार यति बेला झाँक्रीले जोखना जस्तो संक्रमितको संख्या जुटाउँदैछ सरकारबाट गठित कोविड क्राइसिस म्यानेजमेन्ट कमिटी सीसीएमसीको सम्पन्न पछिल्लो बैठकले पहाड़ी क्षेत्रमा दुई सय र शहरी क्षेत्रमा पाँच सय सक्रिय संक्रमितको संख्या नाघेमा निषेधाज्ञा जारी गर्ने सिफारिश गरेर सरकारले गर्दै गरेको महामारी नियन्त्रण तयारीको स्वरूपलाई छर्लंग बनाइदिएको छ आइतबार उप प्रधानमन्त्री ईश्वर पोखरेलको अध्यक्षतामा बसेको कमिटिको बैठकले सक्रिय संक्रमितको संख्या अनुसार निषेधाज्ञा गर्ने जिम्मेवारी स्थानीय प्रशासनलाई दिने र कोरोना संक्रमण नियन्त्रण बाहिर जाने भएमा लकडाउनको निर्णय लिने निष्कर्ष निकालेको हो दक्षिण एसियामै यति बेला भारत कोरोनाको हटस्पट बनेको छ भारतको राजधानी शहर नया भारत भारत सहर नयाँ दिल्लीको अवस्था झनै भयावह छ भारतमा कोरोनाले महामारीको रूपमा लिए लगत्तै भारतीय सहर भएर अन्तर्राष्ट्रिय गन्तव्यका लागि उड्ने हवाई जहाजलाई कतिपय मुलुकले रोक लगाइसकेका छन् तर यहाँ नेपालमा भने दिल्ली काठमाडौँ रुटमा दुईतर्फी उडानले निरन्तरता भारत भएर तेस्रो मुलुकमा जाने उडान स्थगित भए लगत्तै काठमाडौँ रूट बनाएर तेस्रो मुलुक उड्ने भारतीय यात्रुको चाप पनि यति बेला वात्तै बढेको छ यस्तोमा भारतबाट आउने हवाई उडानमा रोक नलगाउने तर्फ कुनै सरकारी चाँसो नै देखिएन हिजो मुलुकमा कोरोना फैलिँदै गर्दा तत्कालै सरकारले लगाएको बन्दाबन्दीका कारण अर्थतन्त्रमा गम्भीर क्षति पुगे पनि ठूलो मानवीय क्षति भने भएको थिएन अहिले जसरी कोरोना संक्रमण विस्तारित भइरहेको छ त्यस्तो गत साल थिएन सामाजिक भौतिक दूरी यति बेला आडम्बर जस्ता देखिन थालेका छन् सरकारी र निजी क्षेत्रमा गरिने सभा समारोहमा मानिसको उपस्थिति बढ्दो छ सरकारले निर्धारण गरेका मापदण्ड औपचारिकतामा सीमित हुन पुगेका छन् सरकारले गरेन त्यो गलत हो तर अहिलेको सन्दर्भमा नागरिक समेतले आफ्नो दायित्व बिर्सिँदै दे गएको देखिन थालेको छ सरकारले निर्धारण गरेका मापदण्ड औपचारिकतामा सीमित हुन पुगेका छन् सरकारले गरेन त्यो गलत हो तर अहिलेको सन्दर्भमा नागरिक समेतले आफ्नो दायित्व बिर्सिँदै गएको देखिन थालेको छ जनताको स्वास्थ्यप्रति सचेत हुनुपर्ने राजनैतिक दलहरूमा भित्रको राजनीतिक कुण्ठा बिसाउन आयोजना गरिने भेला र प्रदर्शनले आम नागरिकको स्वास्थ्यमाथि नै खेलवाड़ गरिरहेका छन् यस्तोमा आफू बाँचे मात्रै संसार देखिन्छ भन्ने चेत आम नागरिकमा स्थापित हुनु जरुरी छ भन्दा सम्पन्न र सबल छिमेकी भारतको यति बेलाको तस्बिर हेर्दा नेपालले तत्कालै गर्नुपर्ने भनेकै अक्सिजन भेन्टिलेटर अस्पतालका बेड लगायतको प्रबन्ध हो कोरोना महामारीलाई लिएर सरोकारवाला स्वास्थ्य मन्त्रालयले सम्भावित भयावह अवस्थाको पूर्वानुमान गरिसकेको र तत्सम्बन्धमा सरकारलाई आग्रह गराइसकेको अवस्थामा सरकारले त्यो चुनौतीको सामना गर्नकै लागि तयारी थाल्न ढिला भइसकेको छ अघिल्लो पटकको कोरोनाको लहरबाट बाँच्नकै लागि तयार गरिएका भौतिक पूर्वाधारलाई तयारी अवस्थामा राख्नै पर्ने भएको छ योसँगै छिमेकी मुलुक भारतबाट खुला सिमानाको उपयोग गर्दै खुला र अनियन्त्रित आवागमनमाथि कडाई गर्नै पर्ने भएको छ सिमानामा पर्याप्त परीक्षण आइसोलेसन आदिको काममा तीव्रता दिन भइरहेको ढिलाइले मुलुक थप चुनौतीपूर्ण अवस्थामा जाने भएकाले समय छँदै यस्ता कामलाई व्यवस्थित गरिहाल्नु पर्दछ माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट